अवसर दिए रहेरौ संसार बदल्न सक्छन् नारीले। विभेद होइन, शक्ति र समता प्रस्तुत गर्न दिऊ, सफलता आफै प्राप्त गर्छन् नारीले। कार्यक्रम सफलता मात्र बुद्ध सामुदायिक टेलिभिजनमा। नमस्कार, कार्यक्रम सफलताको यो नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। सँगै छु म छाया। बुद्ध सामुदायिक टेलिभिजनको एउटा विशेष प्रस्तुति कार्यक्रम सफलता लिएर हामी आजको श्रृङ्खलामा पनि उपस्थित भइसकेका छौँ। यस कार्यक्रममा हामीले विशेष गरी महिला व्यक्तित्वसँग कुराकानी गर्ने गर्छौँ। हिजो आज धेरै विभिन्न क्षेत्रमा चाहिँ महिलाहरू सक्रिय हुने क्रम बढेको छ। विभिन्न क्षेत्रमा आफूलाई महिलाहरूले स्थापित गराइरहनु भएको छ र ती क्षेत्रमा काम गर्दा महिलाका लागि कस्ता सम्भावना अनि कस्ता चुनौतीहरू छन् ती विभिन्न विषयवस्तुमा हामी केन्द्रित रहने गर्छौँ र एकजना महिला व्यक्तित्वसँग कुराकानी गर्ने गर्छौँ। यसै सिलसिलामा आज हामीसँग हुनुहुन्छ एकजना महिला व्यक्तित्व जो निकै प्रभावशाली हुनुहुन्छ। लाइफ इन्सुरेन्स कर्पोरेसन नेपाल लिमिटेडका बिमा सम्राट हुनुहुन्छ प्रभा गेवाली। उहाँसँग रहेर हामीले यो क्षेत्रमा के कस्तो रहेको छ त महिलाका लागि यिनै विषयवस्तुमा कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा प्रभाजी। नमस्कार, धन्यवाद छायाजी। आराम हुनुहुन्छ? म एकदम ठिक छु, हजुरलाई? हजुर हजुर, म पनि एकदमै ठिक छु। होइन, अहिले चाहिँ यो बिमाको समय होइन, निकै नै प्रतिस्पर्धाको समय हो होइन। यो अवस्थामा चाहिँ यहाँले काम गरेर चाहिँ यहाँसम्म आउनु भएको छ होइन, र यो हामीले चाहिँ बुझ्दाखेरि हामीले सामान्य नागरिकले चाहिँ बिमालाई चाहिँ कसरी बुझ्ने त? सामान्य नागरिकले बिमालाई बुझ्दा बिमा एउटा बचत र सुरक्षा, सुरक्षित बचतको माध्यम हो भन्ने बुझ्नु पऱ्यो है। अब एकदमै लाइक बिमालाई व्यावसायिक रूपमा, यो मेरो व्यवसाय हो, लाइक बिजनेस हो भन्ने रूपमा नलिकन यो सेक्युरिटी हो र सेभिङ हो, थोरै थोरै म्याच्योर रिटायर लाइफको लागि सेभिङ र सुरक्षा त बिमा जोडिएकै हुन्छ, सुरक्षासँगै जोडिएका हुन्छ सबै बिमाहरू, त्यो बुझ्नु पऱ्यो। सामान्य नागरिकले बुझ्दाखेरि सेक्युरिटी एन्ड सेभिङ नै बुझ्नु पऱ्यो। धेरैको सोच हुन्छ अब यो बचत भन्ने चाहिँ हाम्रो चाहिँ सोचै हुँदैन होइन, धेरै मानिसहरूको चाहिँ यस्तो सोच हुन्छ, त्यो गर्दा चाहिँ बिमामा अलिकति गाह्रो हुन्छ कि भन्ने पनि त्यो फिल हुन्छ होइन। अब अहिले धेरै कम्पनीहरू छन् होइन, बिमाका कम्पनीहरू, अनि यो अवस्थामा चाहिँ यहाँहरूको चाहिँ जुन कम्पनी छ होइन, त्यो कम्पनीले चाहिँ के कस्तो चाहिँ सेवा प्रवाह गरेको छ त? जस्तो हाम्रो चाहिँ मल्टिनेसनल कम्पनी हो, हजुर, विगत अब नेपालमा सबैभन्दा पुरानो इतिहास बोकेको कम्पनी पनि भयो होइन। अब मेन कुरा कम्पनीलाई मार्केटमा ल्याउने र मार्केटमा विस्तार गर्नेहरूकोहरू भनेको मेन कम्पनीको पिलर भनेको अभिकर्ता हो। हामीसँग सक्रिय र तालिम प्राप्त अभिकर्ताहरूको सहाराले कम्पनीले आफ्नो बजार राम्रोसँग व्यवस्थापन गरेको छ र कम्पनीको वित्तीय लेभल होइन, ट्याक्सको लेभल र क्लेमका कुराहरू, म्याच्युरिटी क्लेम भयो, डेथ क्लेम भयो, यी कुराहरू प्रभावशाली भएको हुनाले, पारदर्शी भएको हुनाले मार्केटमा यसले, बजारमा यसले आफ्नो छवि अरू इन्सुरेन्स कम्पनीभन्दा राम्रो बनाइसकेको छ एउटा कुरा। र बोनसदरको हिसाबले पनि अहिले खुलेका नयाँ इन्सुरेन्स कम्पनीहरू भन्दा अब केही न केही पुरानो हुने बित्तिकै उसको त्यही किसिमको प्रोफाइल र बोनस दिने क्षमता क्यापेसिटी बढ्दै जाने भएको भएर आज सेभिङ गरेको पैसा केही न केही राम्रै मुनाफामा रिटर्न आउने हिसाबले पनि हाम्रो कम्पनी राम्रो छ। हजुर हजुर, यहाँको चाहिँ पोस्टै बिमा सम्राट भनेर छ होइन, के हो त यो बिमा सम्राट, जानकारी गराइदिनुहोस्। जस्तो कम्पनीले के गर्छ भने आर्थिक वर्ष सकिए लगत्तै प्रत्येक मासिक रूपमा, जस्तो एजेन्टहरू कस्तो हुन्छ भने एउटा लेभलको कम्पिटिसन पुरा गर्नको लागि वर्षमा एकचोटि मात्रै गरेर बिमा गर्ने, लाइक असारमा गएर बिमा गर्ने, एउटा लेभललाई क्याच गर्ने होइन। तर त्यस्तो नहोस्, एजेन्टहरू प्रोफेसनल हुन् र प्रत्येक महिना खट्युन् भन्नको लागि कम्पनीले प्रत्येक महिना महिनाको लागि एउटा स्किम दिएको हुन्छ। त्यो चाहिँ आर्थिक वर्ष सुरुबाट स्टार्ट भनौँ, साउन एक गतेबाट, नेपालमा आर्थिक वर्ष साउन एक गतेबाट सुरु हुने भएको भएर साउन एक गतेबाट असार मसान्तसम्मलाई प्रत्येक महिनालाई एउटा स्किम दिएको हुन्छ, कुनै कति लाख प्रिमियम या पोलिसीमा। त्यो एचिभ गर्नेहरू बिमा सम्राट हुन्छन्। मैले यो कम्पनीले ल्याएको यो स्किम 8 वर्ष भयो, 8 वर्षदेखि एभ्री इयर यो एचिभमेन्टलाई पुरा गरेर म बिमा सम्राट प्रभा गेवाली भएको हो र त्यही हिसाबले नै म चिनिन पनि चाहन्छु। हजुर हजुर, मान्छेलाई नयाँ लागोस् न, जस्ट एन एजेन्ट भन्दा पनि बिमा सम्राट किङ अफ इन्सुरेन्स भन्ने लागोस् भन्ने हिसाबले त्यही हिसाबले चिनिन चाहन्छु र मेरो पोस्ट पनि बिमा सम्राट नै हो र त्यो मैले एचिभ गरे हो। हजुर हजुर, अहिले चाहिँ अब यो समय भनेको चाहिँ करोडौँको बिमा गर्ने समय छ होइन, भन्दा अगाडि करिब 1 दशक अगाडि चाहिँ अब लाखमा मानिसहरूले चाहिँ बिमा गर्न सक्थ्यो भने अहिले चाहिँ करोडौँको जमाना आएको छ होइन। यो अवस्थामा चाहिँ सामान्य नागरिकलाई चाहिँ त्यो बिमामा समेट्न सकिएला?
होइन यस्तो हुन्छ जस्तो आफूले मान्छेहरूलाई अभिकर्ताहरू प्रोफेसनल अभिकर्ताहरू र ट्रेनिङ तालिम प्राप्त अभिकर्ताहरूले कुनै पनि व्यक्तिसँग गयो भने उसको ह्युमन भ्यालु फाइनेन्सियल रूपमा उसको भ्यालु देखाउने हो अनि उसको आर्थिक महत्त्व परिवारमा के छ भन्ने कुरा देखाउने हो होइन लाइक एउटा सामान्य व्यक्ति महिनामा ल मानौ 30,000 रुपियाँ कमाउने व्यक्तिको वार्षिक आम्दानी 360,000 रुपियाँ भयो होइन अनि 360,000 रुपियाँ उसले जाँदा जाँदै ऊ 30,000 रुपियाँ आफू ऊ केही कारणले उसको मृत्यु हुनु पुग्यो भने पनि मासिक रूपमा 30,000 नघटोस् है भन्ने सोचाएर बिमा गराउने अब सबैको स्ट्यान्डर्ड फाइनेन्सियल लेभल एउटै लेभलको हुँदैन नि त अब एउटा अरबपति मान्छेसँग गएर हजुरले 2,00,000 बिमा प्रपोज गर्नुहुन्छ भने त्यो त उहाँलाई उहाँको आर्थिक स्तर अनुसार सुट गर्ने खालको बिमा भएन र एउटा सामान्य बजारमा सामान्य व्यवसाय गर्ने फुटपाथमा सामान्य व्यवसाय गर्ने कुनै व्यक्तिलाई गएर करोडौँको बिमा प्रपोज गर्नुहुन्छ भने उसले ठेक्न सक्ने कुरा भएन होइन त्यसले गर्दा उसको मासिक आम्दानी र उसको आम्दानीको पारिवारिक दायित्व कति परिवारमा उसको पैसा कति खर्च हुने त अब जस्तो मानौ एउटा छोरा 24 वर्षको एउटा छोरा छ उसको बाबुआमा दुवैजना कमाउने छ भने उसले 50,000 कमाउँछ भने उसको 50,000 सेभिङ हो उसले आफूलाई पर्सनल खर्च गरे गर्ला अरू सेभिङ हो भने एउटा 40 वर्षको कुनै लेडिजले 50,000 कमाउँछ भने उसले कम्प्लिटली आफूले मात्रै खर्च गर्छु भनेर पाउँदैन किनकि उसको पारिवारिक दायित्व पनि केही न केही हुन्छ त्यो पारिवारिक दायित्व कटाएर कति बचाउन सकिन्छ त्यसलाई क्यालकुलेसन गरेर जीवनमा प्रस्ताव गर्ने भनेपछि त्यो जुन मानिसहरूको चाहिँ अवस्था कस्तो छ त्यही अनुसार फाइनेन्सियल अवस्था त्यो अनुसार मात्रै आर्थिक अवस्था यहाँले चाहिँ विशेष गरी जोड दिनु हजुर अब अहिले चाहिँ यो हाम्रो COVID-19 को संक्रमण जहिलेदेखि भयो होइन त्यहीबाट चाहिँ बिमा कम्पनीहरू एकदमै तातिएको अवस्था थियो होइन हरेकलाई चाहिँ हरेकको बिमा गरियो होइन धेरै बिमा गरेका व्यक्तिहरू छन् कोरोना बिमा भनेर होइन तर त्यो अनुसार चाहिँ एकदमै थोरैले चाहिँ त्यो बिमा बापतको रकम जो चाहिँ कोरोना चाहिँ संक्रमित हुन्छन् होइन उनीहरूले चाहिँ थोरै एकदमै थोरै मात्रैले पाएको त्यो अवस्था छ धेरैले चाहिँ यो कोरोना बिमा चाहिँ पाइएन भने पनि छ यो विषयमा चाहिँ के भन्न यो कोरोना बिमा भनेको नन लाइफ इन्सुरेन्स अन्तर्गत पर्यो नन लाइफ इन्सुरेन्सले जुन बेला यो पोलिसी ल्यायो नि सुरुमा स्टार्टिङ फेजमा जुन बेला यो पोलिसी ल्यायो मलाई त्यो बेला नै रङ लागेको थियो मैले धेरैजना आफ्नो साथीहरू बिच त्यो कुरा सेयर गरेको थिएँ यो भनेको एउटा महामारी हो जस्ट कोभिड लाग्ने बित्तिकै 1,00,000 रुपियाँ दिन्छु भन्नु कमसेकम पनि नेपालका सबै व्यक्तिलाई एकचोटि कोभिड हुने नै वाला छ र नेपालमा त मान्छेहरू हरेक किसिममा यस्तो फेक गर्छ हजुरको एकदम सामान्य रूपमा कुनै ल्याबमा गएर 10,000 रुपियाँ दियो भने उसले कोभिड पोजिटिभको रिपोर्ट पाउने भयो र त्यस्तो गरे पनि कतिले अनि प्लस 10,000 रुपियाँ दिएर 1,00,000 रुपियाँ पाइन्छ भने वाइ नट जसले पनि गर्ने भयो त्यो पनि हुन्छ मैले अभियसली पनि यो एकदमै गाह्रो कुरा हो भनेर त्यो बेला पनि भनेको थिएँ तर पोलिसी आयो होइन पोलिसी आयो आइसकेपछि जुन भनिएको थियो त्यो अनुसार कोभिडको महामारी पनि फैलियो महामारीको रूपमा कुनै एउटा फेजमा महामारीकै रूपमा नेपालभरि फैलियो पनि अनि तत्काल त्यो क्लेम दिन सक्ने अवस्था भएन किनकि धेरै फेक डकुमेन्टहरू पनि भेटिए यस्तै कोभिडै नभएकाले ल्याबमा गएर बनाउने या नाम एउटा छ चेक एउटा दिनु पऱ्यो नागरिकतामा नाम एउटा छ क्लेम पर अर्को नामका छ ती धेरै डकुमेन्टहरू मिलाउँदा कम्पनीले बिमा कम्पनीहरूले नन लाइफ इन्सुरेन्सहरूले त्यो थेक्न सक्ने अवस्था भएन त्यसपछि अत्याधिक रूपमा क्लेम पनि आयो र फेक पनि आयो ती सबै मिलाउने क्रममा केही ढिलो भएको हो यसमा त सरकारीले नै प्रमिस गरिसकेका छ हामीले क्लेम दिन्छौँ भनेर यो बिस्तारै नन लाइफ अन्तर्गतका यी कोभिडका क्लेम केस जो लिगल छन् ती चाहिँ सबैले पाउँछ नै समय लाग्दै भनेपछि यहाँहरूले पनि त्यो त्यसलाई चाहिँ अनुगमन गर्नुहुन्छ वास्तवमै कोभिड भएको हो कि होइन भनेर कोभिड भएको हो कि होइन हस्पिटलमा औषधि गरायो कि घरमै औषधि गरायो घरमा औषधि गराएर बसेकोलाई अब होम क्वारेन्टाइनमा बसेकोलाई यति हस्पिटलमा गएर खर्च गरेकोलाई यति दिने भन्ने त्यो नयाँ पोलिसी पनि आइसकेको छ त्यो इन्भेस्टिगेसन पछि सबैले बिस्तारै पाउनुहुन्छ हजुर हजुर भनेपछि जो कोभिड संक्रमित हुनुहुन्छ जसले बिमा गराउनु भएको छ उहाँले चाहिँ अवश्य एक दिन चाहिँ पाउनुहुन्छ कोभिड संक्रमित भएको र बिमा पोलिसीमा उहाँको डेट भएको अब भ्यालिड डेट हुँदा हुँदै उहाँ कोभिड संक्रमित भएको रिपोर्ट दिन दिनुहुन्छ भने उहाँले बिमा गराउनु भएको छ भने मजाले पाउनुहुन्छ अलिकति केही समय लाग्ने हो किनभने यो 81 संक्रमण हो 81 आयो नि त अनि त्यसको सबै सेटल गर्दा गर्दै टाइम लाग्ने हो हजुर हजुर जस्तो यो जीवन बिमाको पनि धेरै कम्पनीहरू छन् होइन जीवन बिमा बाहेक आजभोलि त हरेक चिजमा बिमा हुन्छ होइन यो बारेमा जानकारी गराइदिनुहोस् न कस्तो छ त हामीले जीवन बिमा बाहेक हामीले अन्य क्षेत्रमा पनि बिमा गर्दा ठिक हुन्छ कि हुँदैन कि कस्तो छ के छ जस्तो जीवन बिमा लाइफ इन्सुरेन्स र नन लाइफ इन्सुरेन्स नन लाइफ भनेको चाहिँ अब हामीले जिन्सी सम्पत्ति घर गाडी घोडा प्रपर्टीको गर्ने भयो त्यो नन लाइफ अन्तर्गत पऱ्यो कुनै गाडी किन्यो गाडी किन्ने बित्तिकै इन्सुरेन्स गरेर सोरुमबाट निकालिन्छ त्यसको के हुन्छ भने भोलि बिहान त्यो गाडीले कोही अर्को व्यक्तिलाई ठक्कर दियो या कुनै कारणले एक्सिडेन्ट भयो भने क्लेम दिने भनेर नन लाइफ इन्सुरेन्स भएको छ भने चाहिँ लाइफ भनेको
जीवनको मेरो जीवनको मैले बिमा गरे भने मलाई केही भयो भने अथवा मेरो मृत्यु नै भयो या स्थायी रूपले म अशक्त भएँ भने मेरो परिवारलाई आर्थिक रूपले केही कभर गरोस् एउटा कुरा र मलाई केही भएन म बाँचिरहेँ भने मेरो रिटायर्ड लाइफलाई कभर गरोस् अब अहिले त बच्चाहरूले हेर्ला यो त्यो भन्ने होइन नि त म आजको मितिमा जुन स्ट्यान्डर्डले बाँचिरहेको छु त्यही स्ट्यान्डर्ड मेरो रिटायर्ड लाइफमा पनि होस् भन्नको लागि आजदेखि एउटा हामीले थोरै थोरै रूपमा प्लानिङ गर्ने हो जीवन बिमा होइन अनि त्यसपछि त्यो प्लानिङ गर्दै जाँदा क्वेसन के थियो अरे हजुर अब जस्तो जीवन बिमा बाहेक पनि होइन अन्य धेरै बिमाहरू छन् अनि त्यसपछि त्यो दुईवटा भयो होइन अनि त्यसमा जीवन बिमामा पनि टर्म इन्सुरेन्स हुन्छ अनि हजुरले टर्म गर्नुभयो मलाई म्याचुरिटी पछि चाहिएन मैले आज मितिमा एउटा राम्रो प्रपर्टी जोडेर राखिदिन्छु मलाई म्याचुरिटीमा चाहिएन मलाई खालि अहिले भर्खरै मेरो रिस्क कभरेजको लागि मात्रै मलाई केही भइदियो भने रिस्क कभरेज होस् नन लाइफ जस्तै कि गाडी केही भयो भने मात्रै पाउने हुन्छ नि त त्यस्तो पनि हुन्छ जस्तो सेभिङ गरेर रिटायर लाइफमा म्याचुरिटी लिने पनि हुन्छ टर्म म्याचुरिटी टर्म इन्सुरेन्स भनेपछि रिटायर लाइफमा नलिने तर रिस्क कभरेज लिने पनि हुन्छ दुई प्रकारको मात्रै भने अब त्यसमा बिमाभित्रका योजनाहरू त प्रत्येक कम्पनी अनुसार कम्पनीले आफ्नो बनाउने नियमअनुसार सबै कम्पनीमा फरक फरक हुन्छ हजुर हजुर अब हाम्रो कार्यक्रम नै महिलासँग केन्द्रित रहेर हामीले चाहिँ कार्यक्रम सञ्चालन गरिरहेका छौँ होइन हाम्रो उद्देश्य भनेको चाहिँ अब महिलाहरू चाहिँ विभिन्न क्षेत्रमा अगाडि बढ्दा चाहिँ कस्तो छ त उहाँहरूले चाहिँ कस्तो समस्या झेल्नुपर्छ कस्तो सम्भावनाहरू छ होइन यिनै विषयवस्तु के लाउने गर्छौँ र एउटा सामान्यभन्दा सामान्य महिलालाई पनि जस्तो जो उदाहरणीय हुनुहुन्छ जुन चाहिँ जुन क्षेत्रमा रहेर काम गर्नुभएको छ उहाँको बारेमा चाहिँ कुरा गर्दा एउटा प्रोत्साहन मिलोस् भन्ने हाम्रो कार्यक्रमको पनि उद्देश्य होइन यो हुँदाखेरि यहाँ चाहिँ बिमा क्षेत्रमा काम गरेर अगाडि बढिरहँदा यो स्तरसम्म आइपुग्दाखेरि होइन कस्तो अनुभव बटुल्नु भयो र कतिको सहज छ त महिलाको लागि उपयुक्त छ मलाई आफूले भन्नुपर्दा अब आज मैले यहाँ यो फेजमा आइरहँदा जस्तो 2003 मैले यो बिमा क्षेत्रमा काम गर्न सुरु गरेको लगभग 17-18 वर्षको फेज मैले पार गरिरहँदा म एभ्री स्टेपमा आफू सफल भइरहँदा होइन अर्को कोही महिला आउँदै हुनुहुन्छ भने उहाँलाई यो क्षेत्रमा नआउनुहोस् भन्न सक्दिनँ है मैले त जति सक्दो महिलाहरूलाई सबैभन्दा राम्रो प्रायोरिटी भएको ठाउँ भनेको जीवन बिमा एजेन्ट हो भनेर मान्छु है किनभने यसमा नो टाइम लिमिट हजुर 10 बजेदेखि 5 बजेसम्म रेगुलर काम गर्नुपर्छ भन्ने छैन हो तपाईँले चाहनुहुन्छ बिहान 8 बजे 1 घन्टा काम गर्नुहोस् या 12 बजे 1 घन्टा काम गर्नुहोस् बच्चाहरू स्कुल पठाउनुहोस् 1-2 घन्टा समय दिनुहोस् थोरै समय दिएर पनि आफ्नो जीवनशैली आफ्नो स्ट्यान्डर्ड लाइफलाई मजाले सहज तरिकाले जिउन सक्ने इन्कम गर्न सक्नुहुन्छ हो त्यसको लागि अलिकति सहनशीलता धैर्यता चाहिँ हुनु पऱ्यो होइन सफलता भनेको उत्तिखेरै मिल्ने कुरा होइन मैले पनि 18-19 वर्षको फेजमा आज आएर केही न केही गरेको छु सफल भएको छु अब सफलता भन्ने कुरा सन्तुष्टिलाई मान्ने हो म सन्तुष्ट छु होइन सफलता भनेको त सन्तुष्टि हो कति कुराले हजुर सन्तुष्ट हुने त भन्ने कुरा हो म यो कार्यमा काम गरेर यहाँसम्म आइपुग्दा म एकदमै सन्तुष्ट छु भन्नुको मतलब म सफल छु होइन म सफल छु भने त्यो सफलताको लागि मैले कति वर्ष कुरेको छु त भन्दा 18-19 वर्ष कुरेको छु होइन 18-19 वर्षसम्म विभिन्न बाधा अवरोधहरू मैले झेलेको छु अनि सानो कुरामा ह्यारेसमेन्ट नहुने कि मलाई त्यहाँ जानु छ मलाई त्यहाँ पुग्नु छ भने यहाँ आउने काँडाहरू मैले आफैले पन्छाउन सिक्नुपर्छ भन्ने कुराहरू सोच्ने अनि जबसम्म तपाईँ बजारमा आलोचित हुनुहुन्न तबसम्म सम्झिनु सफल हुनुभएको छैन होइन आलोचना कसैको आलोचनासँग नडराउने किनकि हरेक मान्छेले बोल्ने बोली उसको सोच अनुसार बोल्ने हो उसको सोच अनुसार उसले के बोलिरहेछ त्यो सोचले हजुरलाई फरक पर्नु भएन अनि बल्ल सफल हुन सकिन्छ किनकि गाह्रो छ नि एकजना लेडिजलाई एभ्री डे डिफ्रेन्ट काइन्ड अफ पिपुल फिस ओन्ली 20 जना 20 जना फरक फरक सोच फरक फरक व्यवसाय र फरक फरक कार्यक्षेत्रमा कार्य गर्ने मान्छेसँग मैले भेट्छु भनेपछि अर्को कोही महिला यस्तै सफल हुन चाहन्छ भने अभियसली उसले पनि भेट्नु पर्यो ती भेट्ने क्रममा आएका बाधा उनीहरूले भनेका कुरा र समाजले भनेका कुराहरूलाई सहन सक्ने क्यापेसिटी हुन्छ भने सफल भइन्छ एकदमै सफल भइन्छ हरेक कुराबाट सफल भइन्छ होइन हजुरको यति धेरै क्यापेसिटी बढ्छ हरेक कुरामा हरेक मान्छेहरू चिनिएको हुन्छ किनकि मेरो काम आजको मितिमा बजारमा हिँड्ने जुत्ता चप्पल सिलाउने फुल्की टिकिया चाट बेच्ने मेरो घरमा दुध ल्याउने मैले बजारमा गएर तरकारी किन्ने पनि मेरो क्लाइन्ट हो भने उद्योगपति विनोद चौधरी पनि मेरो क्लाइन्ट हो या सम्भावित क्लाइन्ट हो
यहाँ भएका एक सय एक वरिष्ठ धनाढ्य व्यक्तिहरू पनि मेरो क्लाइन्ट हो भने ट्राफिक चोको अगाडि जुत्ता सिलाउने भाइ पनि मेरो क्लाइन्ट हो भनेपछि सम्भव त्यो बिचका सबै स्तरका मान्छेहरूसँग मेरो चिन्जान हुने भयो, मेरो पहिचान हुने भयो र तिनीहरूले मलाई 20 वर्ष 15 वर्ष 10 वर्षको लागि फाइनेन्सियल ट्रस्ट गर्नुभएको छ भनेपछि मैले उहाँहरूलाई सजिलै आफ्नो नेटवर्कको फ्यामिली मान्छु, आफ्नो व्यवसायको फ्यामिली मान्छु होइन। भनेपछि उहाँहरूसँग मेरो प्रत्यक्ष टच हुनु भनेको त्यो जस्तो सौभाग्यशाली पेसा संसारमा कुनै पनि छैन एउटा कुरा। र अर्को कुरा हजुर, मान्छे मर्यो मलामी गइराख्नुहोस् त्यहाँ काम हुन्छ, बच्चा जन्मियो न्वारानमा जानुहोस् त्यहाँ काम हुन्छ, कसैको बिहा भएको छ जन्ती जानुहोस् त्यहाँ काम हुन्छ। भनेपछि कुनै पनि क्षेत्रमा हजुर खाली हुनुहुन्न, जहाँ जाँदा पनि हजुरको काम हुन्छ। बाटोमा टक्क गाडी लिएर हिँडिराख्नु भएको छ, साइडमा कोही मान्छे उम्मिएको दिनुभयो उसलाई लिफ्ट दिनुहोस्, उसलाई गन्तव्यमा पुर्याउँदा पुर्याउँदै हजुरको एउटा काम भइसक्छ। यो जस्तो गौरवशाली पेसा संसारमा कुनै पनि छैन। त्यसमाथि महिलाको लागि त अझै योग्य छ, किनकि एउटा कोही महिला जो सफल भइसकेको छ या सफलताको श्रेणी उक्लिँदैछ, कोही महिलाले उसको भविष्यको लागि भविष्यको बारे योजना बनाएर केही कुराको प्रस्ताव कसैलाई राख्छ भने कसैले पनि इग्नोर गर्न सक्नुहुन्न होइन। त्यसको लागि आफू पनि प्रिपेयर भएर खारिएर ट्रेनिङ लिएर सबै कुरा जानकारी लिएर योजनाहरूको बारेमा बुझेर मात्रै मार्केटमा आउनु पर्छ। अब जस्तो के लाग्छ भने होइन, अब मेरो मात्रै नभएर अब अरूहरूको पनि जुन विचार हुन्छ, अब जस्तो जो चाहिँ अब बिमामा काम गर्ने जो अभिकर्ताहरू हुनुहुन्छ होइन, हामीले चाहिँ अभिकर्ता भनौँ न होइन, अनि अब हामीले एकपटक मात्रै कुरा गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ कन्भिन्स हुनुहुन्न होइन, उहाँहरूले बुझ्नुहुन्न या के हो होइन, उहाँहरूकै कुरा हुन्छ त्यो। त्यो गरिरहँदा हामीले एकचोटि कुरा गऱ्यौँ, अब अर्कोचोटि चाहिँ हामीलाई जो एजेन्ट हुनुहुन्छ देख्ने बित्तिकै ए उसले त फेरि यो बिमाकै कुरा गर्छ है भने पनि त्यो मानिसमा डर छ के भन्न चाहनुहुन्छ त्यो। जस्तो एकचोटि भनेर आज त हजुरसँग मेरो भेट भयो, पहिलो भेट होइन हाम्रो, हजुरलाई मैले आजै बिमाको प्रपोज गरेँ, आजै हजुरले गर्नुपर्छ भनेर कहीँ लेखा छैन नि, भोलि पर्सि निकर्सि दुई चार दिनमा भेट हुन्छ या दुई चार दिनपछि हजुरले कुनै टाइम दिनुहुन्छ, कि त हजुरले इग्नोर मलाई बिमाप्रति इन्ट्रेस्टै छैन मलाई नभन्नु होला भन्न सक्नुहुन्छ, या चाहिँ हजुरले भन्न सक्नुभएन भने एउटा निश्चित टाइम दिनुहुन्छ, त्यो टाइमपछि म्याम हजुरले मलाई टाइम दिनुभएको थियो भनेर फलो गर्दा हजुरले कि यस कि नो भन्नुहुन्छ, पिट्न त पिट्नुहुन्न नि, गालामा लाउँ थप्पड लाउनुहुन्छ र डरै छैन नि, फलो गर्नु पऱ्यो नि त, यो त हाम्रो कामै हो। हामीले जुन दिन हामी एजेन्ट बनियो त्यो दिन लिएको कमिटमेन्ट हो, एउटा मान्छेलाई उसले दिएको आश्वासन, उसले आश्वासनै दिन्न होइन म गर्दिनँ मलाई मतलबै छैन भन्छ भने त हामीले उसलाई फलो गर्नु जरुरी भएन, इन्ट्रेस्टै नभएको मान्छेलाई किन टर्चर गर्ने। तर कोही मान्छेले इन्ट्रेस्ट देखाउँछ, म तपाईँलाई यति दिन यति महिनापछि यति वर्षपछि यति दिनपछि गर्छु भनेर उसलाई फलो गर्नु त हाम्रो त कर्तव्य नै हो नि, गर्नु पऱ्यो। जति सक्दो धेरै मान्छेलाई बिमाको दायराभित्र ल्याउनु छ भने त हामीले सम्पर्क गर्नु पऱ्यो, र सम्पर्क गर्दा उसले भन्ने यस या नो हो त्योभन्दा अरू केही गर्न मिल्दैन, केही भन्न मिल्दैन, डराउनै पर्दैन कि यस भन्छ कि नो भन्छ, ठुलो कुरै भएन, नो भने ठिकै छ यस भन्ने काम भइहाल्यो, फोनै गरेन भने त झन् तपाईँले फोनै गर्नु भएन, त्यही भएर मैले अर्को मान्छेसँग गरेँ भन्छ, त्यो भन्नुभन्दा त बरु कल गरेर फलो गरेको राम्रो भयो नि त। तर इरिटेटै हुने गरी फलो गर्ने चाहिँ होइन भन्छु है म पनि, मेरो एउटा लाइक यो छ मार्केट जति पनि छ त्यो नभए अर्को त्यो नभए अर्को, एउटै मान्छेलाई एकदमै टर्चर गरिराख्नु हुँदैन जस्तो लाग्छ है म आफूलाई चाहिँ। मैले कुनै पनि क्लाइन्टलाई दुईपटक भन्दा बढी फोन गर्दिनँ, उहाँले यदि इग्नोर गर्नुभयो या फोन देखेर मलाई कल ब्याक गर्नुभएन भने फेरि फोन गर्दिनँ, म अर्को मान्छेमा लाग्छु, किनकि जसलाई इन्ट्रेस्ट छैन उसँग धेरै टाइम वेस्ट गरेर मैले मेरो आफ्नो समय पनि बर्बाद गर्न चाहन्न, अर्को मान्छे भेटिन्छ जति पनि भेटिन्छ त्यस्तो लाग्छ मलाई चाहिँ है। हजुर हजुर, तर फलो चाहिँ गर्नुपर्छ, टाइम दिनुभएको छ भने फलो चाहिँ गर्नुपर्छ। अब जस्तो यो क्षेत्रमा चाहिँ अन्य महिलाले पनि काम गर्न सक्ला नि त, बिमा क्षेत्रमा निकै प्रतिस्पर्धाको समय छ, र अरू त्यो त छोडौँ होइन, अब यसमा चाहिँ अब आर्थिक पाटो जोडिन्छ नि त होइन, र यो अवस्थामा चाहिँ महिलाले चाहिँ काम गर्न सक्ला नि त। महिला एक त पहिला काम गर्ने नै भइसकेपछि, बाहिर निस्केर फिल्डमा निस्केर काम गर्ने नै भइसकेपछि, म महिला या पुरुष या लिङ्गको आधारमा आफूलाई कमजोर कहिल्यै सोच्ने होइन। मैले कहिल्यै जिन्दगीमा म आफू लेडिज हो र मैले यो काम गर्न सक्दिनँ भनेर सोच्दिनँ, म चाहिँ काम गर्ने मान्छे हो, यसमा लिङ्गको आधारमा भेदभाव हुनु हुँदैन भन्ने लाग्छ, र मलाई कसैले त्यस्तो गर्छ भने पनि मलाई ठिक लाग्दैन। तपाईँ पुरुष भएर तपाईँले गर्न नसकेको कुरा मैले के गरेको छैन ल भन्नु नि त भनेर म त्यसरी कम्पिटिसनमा जान्छु, सबैजना म जस्तो हुँदैन नि त हुनुपर्छ भन्ने जरुरी पनि छैन। महिलालाई यसको डाइरेक्ट रिलेटेड फाइनेन्ससँग हुने भएको भएर झ्याप्प मान्छेले विश्वास गरिहाल्ने एउटा वातावरण चाहिँ आफूले सृजना गर्नुपर्छ, त्यसको लागि ट्रेनिङ मार्फत आफू पर्फेक्ट हुनुपर्छ, र कोही पनि मान्छे हेर्ने बित्तिकै उसलाई के आवश्यकता हो त्यो हेरेर त्यो अनुसारको प्रपोजल उसको अगाडि प्रेस गर्नुपर्छ या
प्लान उसको अगाडि पेश गर्नुपर्छ एउटा कुरा र अर्को कुरो सहनशीलता धैर्यता भन्ने हुनुपर्छ आज बिमाको प्रस्ताव गरेको मान्छेले पाँच वर्षपछि हजुरलाई कल गरेर पोलिसी दिन्छ त्यो कुरामा ढुक्क पनि हुन सक्नुपर्छ कोहीसँग रिसाउने झगडा गर्ने एउटा पोलिसी लिएन भनेर ह्यारेसमेन्ट हुने चित्त दुखाउने आ म काम गर्दिनँ भन्ने त्यो आवेगमा आउने हुने होइन एकदमै कुल हुनुपर्छ अवश्य पनि गर्ने भनेकै महिलाले हो अहिले धेरै इन्सुरेन्स कम्पनीमा धेरै लेडिजहरू सक्सेस पनि हुनुहुन्छ पहिला म यस्तो इन्सुरेन्सका नेसनल लेभलका प्रोग्रामहरू हुँदाखेरि हामी एक या दुईजना मात्रै लेडिज हुन्थ्यौँ भने अहिले लेडिजले एउटा पार्ट पुरै भरिएको हुन्छ भने त्यो उदाहरण हो नि त एउटा बिस्तारै महिलाहरू यो क्षेत्रमा बढ्दै हुनुहुन्छ सफल पनि हुँदै हुनुहुन्छ भन्ने उदाहरण हो नि त त्यसले गर्दा महिलाहरूलाई अत्याधिक सम्भावना छ पुरुषभन्दा महिलालाई छ हजुर हजुर अब यो बिमामा सफल हुनको लागि होइन यो बिमालाई चाहिँ माध्यम बनाएर आफ्नो हरेकको हुन्छ नि सोच आफ्नो जीवनस्तर पनि अलिकति माथि उड्छ होइन हरेक काम गर्दा हामीले चाहिँ त्यसलाई चाहिँ एउटा व्यवसाय पनि बनाएका हुन्छौँ होइन यो गर् यो समयमा यो अवस्थामा चाहिँ त्यो महिलाको लागि चाहिँ महिला कस्तो हुनुपर्छ त कुन चाहिँ क्षमता भयो भने चाहिँ यो बिमा क्षेत्रमा चाहिँ सफल हुन सकिन्छ क्षमता भनेको त कुनै पनि कुरा झ्याप्पै त हजुरले आज ट्रेनिङ लिनुभयो अभिकर्ता बन्नुभयो भोलि नै सम्पूर्ण कुराहरू शरीरमा यत्तिकै आइदिने होइन नि त जस्तो पानी खाएर शरीरमा सर र पस्या जस्तो पस्ने होइन बिस्तारै काम गर्दै जाँदा सिक्दै जाने आफूले बढाउँदै जाने र आफूले बुझ्दै जाने कुरा हो प्रत्येक स्टेप स्टेपमा गएर एउटा फिल्डमा गएर भन्दै जाने हो अनि मैले आज हजुरलाई यो क्षमता चाहिन्छ अभिकर्ता हुनलाई भने भोलि बिहान कुनै एकजना लेडिजले तिनै क्षमता लिएर मार्केटमा जानुहोला तर मार्केटमा अर्कै सोच भएको मान्छे भेटियो भने त उहाँलाई इमिडिएटली त्यो मान्छे अनुसार आफूलाई ढाल्न सक्नु पऱ्यो मेन कुरा क्षमता भनेको के हो भने मार्केटमा एउटा कोही मान्छे देखियो तपाईँ एकछिनलाई त्यो मान्छे जस्तै आफू भइदिनुहोस् सबभन्दा ठुलो क्षमता त्यही हो जस्तो मानौँ बजारमा एउटा सामान्य मान्छे भेटियो एकदमै सामान्य लेभलको मान्छे भेटियो भने तपाईँ हाई फाई भएर पुरा एकदम सेलिब्रेटी भएर नजानुहोस् सिम्पल सामान्य भाषामा गएर उसका सामान्य दुईवटा शब्दका कुरा गरेर 2,000-5,000 कुरा गरेर उसलाई आकर्षित गर्नुहोस् भने कुनै एउटा धनाढ्य मान्छेसँग गएर हजुरले इन्सुरेन्सको प्रस्ताव गर्नुहुन्छ भने आफू त्यस्तै हाई फाई भएर जानुहोस् होइन अनि आफूलाई त्यो अनुसार आफूलाई ढाल्नुहोस् त्यो चाहिँ ट्रेनिङको माध्यमबाटै हुने हो र जति सक्दो तालिम लिएर मान्छेको अगाडि बोल्न सक्ने खुबी बनाउनुहोस् ताकि म इन्सुरेन्स एजेन्ट हो मैले बिमामा काम गर्छु म मार्फत धेरै जनताहरूलाई सेभिङ र सेक्युरिटीको एउटा पार्टमा डोराइरहेको छु भनेर आफूलाई गर्व गर्नुहोस् कि मैले राम्रो काम गरिरहेको छु मान्छेहरू के हुन्छ भने एउटा इन्सुरेन्स एजेन्ट हुन्छ प्लस त्यही मान्छे टिचर हुन्छ उसले टिचरबाट 30,000 रुपियाँ कमाइरहेको हुन्छ तर इन्सुरेन्स एजेन्सीबाट उसले महिनामा 3,00,000 रुपियाँ कमाइरहेको हुन्छ भने मासमा भेट हुँदा उसले के भन्छ त भन्दा म टिचर हो भन्छ इन्सुरेन्स एजेन्ट हो भन्दैन जुन पेसाबाट उसले 3,00,000 रुपियाँ महिनामा कमाइरहेको हुन्छ ऊ पेसाको बारेमा प्रमोसनै गर्दैन भने उसले कसरी काम पाउँछ सबभन्दा पहिला त्यो सिक्नुहोस् म एउटा इन्सुरेन्स एजेन्ट हो मैले हजुरको इन्सुरेन्स गर्छु है भनेर सिक्नुहोस् कतिपय अवस्थामा श्रीमती इन्सुरेन्स एजेन्ट भइरहेको हुन्छ श्रीमानले मसँग बिमा गरिरहेको छ मसँग छ त्यस्तो उदाहरणै छ नजिकैको उदाहरण पनि छ बुटोलकै लास्ट इयर श्रीमती एजेन्ट भएको 4 महिना भइसकेको छ श्रीमानले मसँग 50,00,000 इन्सुरेन्स गर्नुभयो अनि पोलिसी लगाएर घरमा जाँदा म एजेन्ट भइसकेको छु भने उसले श्रीमानलाई भन्नुभयो अनि क्यान्सल गर्ने कुरा गर्दै हुन्थ्यो क्यान्सल हुँदैन सर क्यान्सल हुँदैन भनेर भने मैले क्यान्सल भएन पनि त्यो अवस्थामा कस्तो त भन्दा आफ्नै श्रीमानलाई म इन्सुरेन्स एजेन्ट हो भन्ने थाहा छैन भने उहाँले के गर्नुहुन्छ होला भनेपछि बोल्न सक्नु पऱ्यो भन्न सक्नु पऱ्यो र तालिम मार्फत आफू खारिनु पऱ्यो होइन अनि प्लानहरूको बारेमा राम्रो जानकारी हुनु पऱ्यो कम्पनीले दिएका बोनस दरहरूको बारेमा जानकारी हुनु पऱ्यो र जसको बिमा गर्न गइराख्नु भएको छ उसको बारेमा पनि एटलिस्ट जानकारी हुनु पऱ्यो केही न केही भनेपछि आफ्नो पहिचान आफैले दिनु पऱ्यो परिचय दिनु पऱ्यो भन्नु पऱ्यो मान्छेलाई म यो क्षेत्रमा काम गर्ने हो भने जस्तो मैले अहिले हजुरलाई दिन चाहेको भए मसँग धेरै पदहरू पनि थिएन त अरू सामाजिक क्षेत्रमा पनि म जेसिस रोटरी रिलायन्स यी सबै क्लबहरूको नेतृत्व गरिसकेको मैले राम्रो राम्रो जसको म पूर्व अध्यक्ष पनि भन्न सक्थेँ नि त सामाजिक सेवामा मेरो जे जे हात छ त्यो पनि भन्न सक्थेँ तर मलाई अगाडि केबाट बढ्नु छ भन्दा जीवन बिमाको माध्यमबाट मलाई मान्छेले बिमा गर्ने मान्छे हो भनेर चिनोस् न भन्ने लाग्छ अनि मैले यो अपर्च्युनिटी पाइरहँदा म आफूलाई बिमा सम्राटै भनेर चिनाउन चाहेँ नि त हजुरलाई हजुर हजुर पक्कै पनि अनि कतिको भरपर्दो अनि सुरक्षित छ त आगामी दिनमा महिलाका लागि यो क्षेत्र भरपर्दो सुरक्षित चाहिँ सुरक्षित आफू सुरक्षित हुने भनेको आफूमा डिपेन्ड हुने कुरा हो हजुरले आफूलाई कहाँ सुरक्षित महसुस गर्नुहुन्छ र मैले के स्टेप पार गरेँ भने म सुरक्षित हुन्छु भन्ने कुरा चाहिँ आफूले बुझ्ने कुरा हो किनकि सुरक्षा प्रदान गर्ने अरूले होइन सुरक्षित आफै हुने हो आफू सिक्ने हो आफू कन्सियस हुने हो लेडिज भएको कारणले हजुरले जस्तो
मेन यो त मेन डोमिनेट सोसाइटी हो नि त मान्छेहरू केटा मान्छेहरूले जस्तो एकदमै फ्री लाइफ दिन चाहनुभयो भने काहीँ न काहीँ नराम्रो पनि होला है हजुर नै ह्यारेसमेन्ट हुने गरी हजुरकै मन विक्षिप्त हुने गरी विचलित हुने गरी कुनै काम भयो भने त राम्रो भएन परिवार घर नबस्ने गरी कुनै काम भयो भने राम्रो भएन र समाजमा घृणित हुने काम गर्नुभयो भने पनि राम्रो भएन ती सबै कुराहरू यो यतिसम्मबाट मैले ती सब कुराहरू बचाउन सक्छु है भनेर आफू सुरक्षित हुने हो आफू सुरक्षित भएर काम गर्दा मैले अब यी 19 वर्ष काम गर्दा म एकदमै सुरक्षित छु हरेक क्षेत्रमा मलाई सबैले सहयोग गर्नुहुन्छ भने नि म जहाँ गए पनि सुरक्षित महसुस गर्छु दुई दिन अगाडिकै कुरा हो म त्यो बाटोमा हिँडिरहँदा मेरो फोन 81 ब्यारेड भयो अनि त्यहाँ ट्राफिक चेकिङ हुनुहुन्थ्यो मैले ठ्याक्कै उहाँको अगाडि गाडी राखेर ट्राफिकको सहीलाई मैले हजुरको फोन दिनु न मेरो कल ब्यारेड भयो मैले फोन गर्नु पऱ्यो भनेर मैले उहाँको फोन मागेँ उहाँले मलाई चिन्नु नै भएको छैन त्यही पनि मलाई फोन दिनुभयो मैले फोन कल गरेर एकजना साथीलाई मोबाइलमा रिचार्ज गर्न लगाएँ भनेपछि त्यो आफूले बनाउने हो कि त्यो बाटो आफूले बनाउने हो मान्छेले चिनुन् विश्वास गरून् देखुन् त्यो चाहिँ बिस्तारै स्टेप बाई हुँदै जाने कुरा हो एकदमै सेक्युरिटी छ सुरक्षित छ र फाइनेन्सियल रूपमा पनि हजुर स्ट्रङ बन्दै जानुहुन्छ परिवार आर्थिक रूपले राम्रोसँग डोराउन सक्ने माध्यम पनि बन्न सक्छ सबै कुराले एकदमै बिमा क्षेत्रमा महिलाको सहभागिता र यसबाट राम्रोसँग प्रोफेसनली काम गर्न सक्यो भने सबै क्षेत्रमा राम्रो छ हजुर हजुर भनेपछि महिलाले चाहिँ अब आफू कस्तो ठाउँमा कुन तरिकाले त्यहाँ रहने भन्ने आफूमै निर्भर हुने कुरा हो होइन अनि हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ होइन अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ त यहाँले टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकको लागि सम्पूर्ण टेलिभिजन हेरेर सम्पूर्ण हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई त सबभन्दा पहिला धनतेरसको शुभकामना आउँदै गरेको दीपावली र छठको पनि शुभकामना दिन चाहन्छु आज धनतेरसको अवसरमा कतिपयलाई त धनतेरसको उपलक्ष्यमा यो सुन चाँदी तामा पितल किन्नुभन्दा सेयरमा ब्याङ्कमा र जीवन बिमामा लगानी गर्नु भन्ने पनि छ है राशि अनुसार त्यो छ भने पनि सम्पर्क गर्नु होला भन्न चाहन्छु र बिमा क्षेत्रमा आएर कार्य गर्न चाहनुहुन्छ भने कुनै पनि महिलाले चाहनुहुन्छ भने कृपया मलाई सम्पर्क गर्नु पनि भन्न चाहन्छु मैले जेन्ट्सभन्दा लेडिजलाई नै प्रोभाइड गरेर लेडिजहरूलाई नै अगाडि बढाउन चाहन्छु कुनै पनि महिलाले 2-4 हजार रुपियाँले अड्केर श्रीमानको यातना सहनु परेको बालबच्चा पढाउन नसक्छ एटलिस्ट एसएलसी पास भएको महिलाले दुई चार हजारलाई तडपेर श्रीमानको खपन सहेर बालबच्चा पढाउन नसकेर दुःख पाएको म हेर्न सक्दिनँ त्यो अवस्था नहोस् हजुरहरूलाई त्यो बाटो लाने त्यो ट्र्याक लाने र काम गरेर कमाउन सक्ने क्यापेसिटी बनाइदिन सक्छु मैले त्यस्तो भयो भने सम्पर्क राख्नुहोला महिलाहरू अबका महिलाहरू कम्प्लिटली रूपमा मेरो श्रीमानसँग या मेरो बुवासँग इन्डिपेन्डेन्ट हुनुपर्छ भन्ने होइन म आफै कमाउनुपर्छ मेरा रहर र आवश्यकता मैले आफै पुरा गर्नुपर्छ भन्ने सोच आओस् र जिन्दगी जिउने भनेको अर्काको कमाइले होइन जिन्दगी जिउने भनेको जिन्दगीमा चाहेका रहर र आवश्यकता पुरा गर्ने भनेको आफ्नो कमाइले हो अरूको कमाइले त जिन्दगी चलाउने मात्रै हो चल्ने मात्रै हो अब हजुर आफै निर्णय गर्नु होला जिन्दगी चलाउने हो या आफ्ना रहर पुरा गरेर बाँच्ने हो जिउने हो होइन अब चलाउने मन छ भने श्रीमानले अथवा बुवा आमा मम्मीले जस्तो जिन्दगी जिउनुहुन्छ त्यस्तै जिउनुहोस् यदि आफ्ना आवश्यकता आफ्ना रहर आफैले पुरा गर्न चाहनुहुन्छ भने जुनसुकै क्षेत्रमा पनि लगनशील धैर्यता र सहनशील भएर काम गर्नुहोस् मजाले जिन्दगी जिउन सकिन्छ जीवन बिमा मात्रै होइन फेरि सबैजना यही क्षेत्रमा आइदिनु भयो भने त यहाँ पनि भरिभरा होला होइन जुनसुकै क्षेत्रमा काम गर्नुहुन्छ त्यो क्षेत्रमा धैर्यता भएर लगनशील भएर काम गर्नुभयो भने अवश्य पनि सफल भइन्छ मेरो यो सफल कति भएँ त्यो त सन्तुष्टिको कुरा हो मैले अघि नै पनि भनिसकेँ तर यो यहाँसम्मको सफलता मेरो सहनशीलता नै हो म एकदमै कुल भएर नै मैले यहाँसम्म आज पाइला टेक्न सफल भएको अहिलेको आजको फेजमा म नेपालभरिमै नम्बर वान छु लाइफ इन्सुरेन्स कर्पोरेसन नेपाल लिमिटेडको नेपालकै नम्बर वान अभिकर्ता हो र 10-12 दिनपछि मैले एउटा टप अफ द टेबल जुन विश्वका एजेन्टहरूको एउटा सहभागिता हुने अमेरिकाको एउटा कम्पनी हो टिओटी त्यसमा काठमाडौँ बाहिरबाट पहिलोचोटि म हुँदैछु अब यो नोभेम्बर महिनाको फर्स्ट विकमा सायद म हुन्छु त्यो भनेको काठमाडौँ बाहिरबाटै पहिलोचोटि एलआइसीको इतिहासमा 21 वर्षको इतिहासमा काठमाडौँ बाहिरबाट पहिलोचोटि म हुँदैछु म महिला पुरुष त भन्दिनँ म अभिकर्ता पुरुष पनि हुनुभएको छैन म हुँदैछु भनेपछि यो एकदमै सफलता हो र यो सफलताको सबभन्दा ठुलो श्रेय भनेको चाहिँ सहनशीलता नै हो धैर्यता नै धेरै धेरै खुसी छौँ होइन एकदम व्यस्त समय हुँदाहुँदै पनि हामीलाई समय दिनुभयो धेरै धेरै धन्यवाद छ यहाँको चाहिँ जुन व्यक्तित्वबाट चाहिँ अन्य महिलाहरू पनि प्रभावित भएर अगाडि बढ्दै जानुहुनेछ हामी पनि यो आशा गरेका छौँ र समय र कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ धन्यवाद बहिनी हजुर मलाई पनि यो अवसर दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद हस् त धेरै धेरै धन्यवाद कार्यक्रम सफलताको हामी अन्त्यतिर आइपुगेका छौँ आज हामीसँग हुनुहुन्थ्यो नेपाल लाइफ इन्सुरेन्स कर्पोरेसन नेपाल लिमिटेडका
बीमा सम्राट प्रभाग यमाली उहाँसँग रहेर हामीले कुराकानी गरिसकेका छौँ। यही कुराकानी सँगसँगै बिदा माग्नुपर्ने बेला भइसक्यो। यतिन्जेल टेलिभिजन हेरेर साथ दिनुहुने यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। अर्को श्रृङ्खलामा फेरि अर्का महिला व्यक्तित्वलाई लिएर आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम सफलताबाट म छाया पनि बिदा हुन्छु। हवस् त, बिदा दिनुहोस्। नमस्ते। अवसर दिएर हेरौँ संसार बदल्न सक्छन् नारीले। विभेद होइन शक्ति र समता प्रस्तुत गर्न दिऊ। सफलता आफै प्राप्त गर्छन् नारीले। कार्यक्रम सफलता मात्र बुद्ध सामुदायिक टेलिभिजनमा।